गत कार्तिकमा वर्षाले धानबाली नष्ट हुँदाको पीडा सहेर बसेका बाँकेका कृषक सरकारले तोकेको मूल्यभन्दा सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य बनेका छन्। धानपछिका खेतीहरू तत्काल नलगाउँदा समय घर्किने भन्दै कृषकहरूले नेपाल सरकारले तोकेको मूल्यभन्दा सस्तोमा धान बिक्री गर्नु परेको हो। तीन महिना अघि नै धानको मूल्य निर्धारण गरिसकेको सरकारले अझैसम्म प्रक्रियामै भएको भन्दै धान खरिद नगर्दा बाँकेका कृषकहरूले सस्तोमा धान बिक्री गरिरहेका छन्। 2000 रुपया क्विंटल खेती किसानी के लिए है तो हमने भी अच्छा जी क्या करना चाहिए, 3 रुपया जाएंगे यहाँ से खेती में लगावा चाहिए। एक है जोताई देख है कहाँ खेती कैसे किया जी, कोई पैसा दी पास पैसा नहीं है तो गेहूँ बोवे है, हर चीज बोए के पैसा कहाँ मिली, कोई दी हराम के किसान का कोई दी, घाटा तो बहुत लगा और कितना लगा कितना रोए से कोई दी ना दी। हाँ जान जाते 6 महीने के बाद राहत दे तो खेती फर्ज की रही, आज इस समय का टाइम है खाद दिया मल जोताई बड़ाई ट्रैक्टर वाले के तुरंत जो दिन भैया 4 रोज के बाद पैसा दे नहीं है कहाँ दियो डाका मारे थोड़ा जा बचे। कार्तिकमा धान खेत डुबाउँदा बाँकेका कृषकहरूले पूर्ण रूपमा धान खेती भित्राउन पाएका थिएनन्। भित्राएको केही धान बिक्रीको लागि पनि धान खरिदका निजी डिपोहरूले सरकारले तोकेको मूल्यमा किन्दैनन्, जसको मार किसानले खेपिरहेका छन्। गेहुँ लगाउने लागि बिक्री गर्नुपर्छ, लगानी धेरै लाग्छ, त्यो फेरि फाइदा पनि हुँदैन, होइन त्यो 30-40 कट्ठा लगाउँदाखेरि त्यो 40-50 हजार घाटा लाग्छ, यो पानी परेको कारण अलिकति भाव बढी हुनुपर्छ, के घाटा पनि लाग्छ मान्छेले, पानी परेको छ पुरै त्यो खेतमा पुरै भिजेको छ, त्यो आउँदैन, 4-5 क्विन्टल आउँछ बिघामा अनि त्यो पनि आउँदैन, 2-3 क्विन्टल आउँछ, घाटा पनि लाग्छ। धान खरिदका लागि स्थापना गरिएको डिपो तथा मिल सञ्चालकहरू अहिलेको धान भिजेको हुँदा सस्तोमा खरिद गरिरहेको बताउँदछन्। भारतीय चामल बढी बिक्री हुने गरेको हुँदा नेपाली कृषकहरूको धान खरिदमा पनि भाव कम पाएका छन्। धान तपाईँको 2100-2200 तपाईँको 1800 लिइरहेको छ, धान भिगेको छ त्यही भएर धानको भाव गिरेको छ, पर्सेन्टै छैन चामलमा, धुलो सट्टा बढी छ, चामल पर्सेन्ट कम भइरहेछ, त्यसै लागि धान कोटानी गरेर पर्सेन्ट कम आइरहेको छ, त्यही भएर चामलको बिक्री पनि त्यति छैन, अब मार्केट सबै इन्डियन चामलको छ, नेपाली चामल त्यति छैन, त्यही भएर यो धान अब अलिअलि फाटफुट आउँछ त्यही लिइरहेको छ, व्यापार भइरहेको छ, बाँकी आउँछ बर्दियादेखि आउँछ। यता सरकारको प्रतिनिधित्व गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा नेपालगञ्जले धान खरिदका लागि अझै केही समय लाग्ने बताएको छ। अहिले आउँदो धानको खरिदको प्रक्रिया चाहिँ केन्द्रमा के निर्देशन आउन बाँकी छ, उहाँ पनि तयारी अवस्थै हुनुहुन्छ, अब यसको लागि जिल्लाको लागि अब धान हाम्रो कति कोटा कति खरिद गर्ने हो त्यो परिपत्र आउन बाँकी छ, लगायत त्योसँग सम्बन्धित निर्देशनसहित केही दिनपछि आउँदैछ, उहाँ पनि त्यो पठाउनेलाई गर्दै हुन्छ चाँडै होला। गत वर्ष पनि मङ्सिर पछि नै मङ्सिरको झन् 8-10 समथिङ भएको थियो होला, लगभग त्यस्तै चाहिँ लाग्न सक्छ हामीलाई पनि। अहिले हाम्रो यहाँ मूल्य चाहिँ 2-3 महिना अगाडि नै निर्धारण भइसकेको छ, नेपाल सरकारले तोकिदिएको थियो, अहिले चाहिँ मोटा धानको मूल्य 2752 रुपियाँ छ प्रति क्विन्टल, मध्यम धान चाहिँ 2902 रुपियाँ प्रति क्विन्टल तोकिया छ, हामी त्यही आधारले किसानबाट हामी धान खरिद गर्छौँ, मापदण्ड एउटै हुन्छ, गत वर्ष जुन किसिमले हामीले मापदण्ड पर्छ त्यही भित्रमा हामी खरिद गर्ने गर्छौँ, मापदण्ड त एउटै नै हो। कृषकलाई खेतबाट उत्पादन भएको बाली बिक्री गरेर हरेक कृषि कर्म गर्नुपर्ने बाध्यता रहेको छ। 3 महिना अघि नै धानको मूल्य निर्धारण गरेको नेपाल सरकारले अझैसम्म धान खरिद प्रक्रियामै अल्झिनु कृषकप्रतिको बेइमानी हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।